नमस्ते। अहिले नेपालमा चुनावको एउटा सरगर्मी चारैतिर देखा परिरहेको छ। यद्यपि आम मान्छेहरूमा चुनावप्रति त्यस्तो कुनै उत्साह छैन, तर जो चुनाव लडिरहेका छन् उनको बीचमा निकै ठुलो प्रतिस्पर्धा अथवा एउटा तामझामको वातावरण देखिन्छ। जो चुनावमा गएका छन् अथवा विशेष गरिकन यो व्यवस्थाका पक्षधरहरू अथवा यसलाई ठिक ठान्नेहरू, उनको एउटा तर्क पहिलेदेखि छ, चुनाव भयो भने व्यवस्था संस्थागत हुन्छ। जस्तो स्थानीय चुनाव भयो, अब अहिले चुनाव भयो भने व्यवस्था संस्थागत हुन्छ, बलियो हुन्छ, टिकाउ हुन्छ आदि इत्यादि कुराहरू गरिरहेका छन्। अब यो कति सत्य हो, कति वास्तविक हो र चुनाव पछिको नेपालको सम्भावित परिस्थिति कस्तो बन्न सक्छ, यो विषयमा मैले जस्तो देशको सबै परिस्थिति आजसम्म जसरी अगाडि बढिरहेको छ, यसलाई हेरिकन केही मोटामोटी सानो आकलन मैले आज गर्न खोजिरहेको छु। जस्तो चुनाव हामीले हेऱ्यौँ अगाडि, जस्तो गिरिजा सरकारको पालामा पनि बहुमतको सरकार बनेको थियो, केपी ओलीको पालामा पनि बहुमत सरकार बनेको थियो, तर ती दुवै सरकार चाहिँ पुरा अवधि काम गर्न सकेनन्। त्यति मात्र होइन, संविधान जारी भएपछि एउटा अचूक समाधान नेपालमा चाहिँ हुन्छ भन्ने खालको प्रचार गरिएको थियो। संविधान जारी भइसकेपछि झन् ठुलो चाहिँ भद्रगोल र एउटा अराजकताको स्थिति बढिरहेको छ। अब यसले के देखाउँछ भन्छ भने, हामी बाहिर जे रूपमा देख्छौँ नि अथवा जे रूपमा देखाइन्छ, परिस्थिति वास्तविक परिस्थिति त्यस्तो हुँदैन हैन। अब भोलि के हुन्छ भन्ने कुरा समग्र एउटा सामाजिक प्रक्रिया अथवा भित्रको परिस्थिति कसरी विकास भइरहेको छ, कसरी गुज्रिरहेको छ भन्ने कुराले तय गर्ने हो। बाहिर के देखिरहेको छ अथवा सामान्य आँखाले हेर्दाखेरि कस्तो देखिन्छ, त्यो आधारमा भोलिको चाहिँ तपाईको अनुमान गर्ने एकदमै गाह्रो पर्छ। जस्तो मैले एक दुईटा केही इतिहासका उदाहरणहरू मैले दिन चाहन्छु। जस्तो दार्चुङका हत्याकाण्ड चाहिँ कस्तो पृष्ठभूमिमा भयो भन्छ भने, एउटा ठुलो उल्लास, मदन भण्डारीले 2 ठाउँबाट चुनाव जितेको, अब चाहिँ एउटा न्युज विक भन्ने एउटा विश्व प्रसिद्ध म्यागजिन भनौँ न, त्यो बेलाको म्यागजिनले कार्ल मार्क्ससँग तुलना गरेर नेपालमा कार्ल मार्क्सको जन्म भएको आदि इत्यादि कथाहरू पनि त्यो बेला छापे। धेरैले लाग्यो यहाँ त ठुलो काम भयो हैन। अब मदन भण्डारीको यत्रो चाहिँ व्यक्तित्व बन्यो, अब चाहिँ तपाईको मदन भण्डारी नेपालमा के हुन्छन्, स्थापित भएर भोलि के होला आदि इत्यादि धेरै कुराहरू भए। तर त्यसको लगत्तै, त्यो उत्साहको लगत्तै दार्चुङका हत्याकाण्ड भयो हैन। मैले देखाउन खोजेको जस्तो बाहिर रूपमा जे देखिन्थ्यो हैन, अब मदन भण्डारी जस्तो 49 सालको चुनावपछि बाहिर जे रूपमा देखिन्थ्यो, भित्रको विकास प्रक्रिया त्यस्तो थिएन, उल्टो थियो। त्यसैले दार्चुङका हत्याकाण्ड भयो हैन, अनपेक्षित जस्तो देखियो। त्यस्तै दरबार हत्याकाण्ड, किन भन्छ भने राजा संवैधानिक भएर बसेका थिए र धेरैलाई के लागेको थियो भन्छ भने, संवैधानिक भएर बसिसकेको राजामाथि कुनै पनि खतरा आउँदैन हैन। जस्तो हिजो पञ्चायतकाल जस्तो चाहिँ तपाईको राज संस्था होइन, संविधानको दायरामा बसेको छ, ऊ चाहिँ सुरक्षित छ भन्ने धेरैको मान्यता थियो। तर दरबार हत्याकाण्ड भयो, त्यो पनि हामीले देख्यौँ। अब त्यस्तै अहिलेको चुनाव पनि तपाईको जस्तो बाहिर जो प्रचार गरिएको छ त्यो हुँदैन। मेरो आकलनमा मलाई के लाग्छ भन्छ भने, यो चुनाव पछि नेपालको परिस्थिति एकदमै विकराल र भयावह, अझ बढी भयावह हुन्छ। पहिलो कुरा त यसको पहिलेदेखिको विकास प्रक्रियाले त्यही भन्छ। किन भन्छ भने, जुन चिज यहाँ थोपरिएको छ, जुन चिज यहाँ लादिएको छ, त्यसमा आफ्नोपन छैन। त्यो हाम्रो आफ्नो स्वार्थ, आफ्नो हित अथवा चाहिँ जो एउटा देशको हित, यहाँका मान्छेहरूको हित हो, त्यससँग निरन्तर टक्राउँदै आएको छ। किन भन्छ भने, यसले सधैँभरि विदेशी स्वार्थहरूको पक्षपोषण गर्दै आएको छ। त्यसकारणले यो अन्तर्विरोध चाहिँ समाधान हुने खालको अन्तर्विरोध छैन हैन। एकातिर सत्ता छ विदेशी स्वार्थको निम्ति चाहिँ काम गर्ने, उनले इम्पोज गरेको, अर्कोतिर छ तपाईँ हाम्रो अथवा हाम्रो देशको एउटा स्वार्थ छ जो चाहिँ मिल्दैन। दुईटाको बिचमा जो टक्राउ हो, त्यो टक्राउ निरन्तर बढिरहेको छ र झनपछि झन ठुलो सङ्कट यही टक्राउले ल्याएको हो, यही अमिल्दोपनले ल्याएको टक्राउ हो। मैले दुईटा कारणले अब यो चुनावपछि सायद मलाई लाग्छ, मेरो अनुमानमा यो चुनाव नै अब अन्तिम चुनाव हो। जस्तो यो व्यवस्थाको यो अन्तिम चुनाव हो, यसपछि मलाई लाग्छ यो व्यवस्थाको अस्तित्व पनि अब रहने छैन। त्यो दुईटा कारणले मैले देख्छु। एउटा कारण मैले के देख्छु भन्छ भने, अब मैले पहिले पनि भने जसरी यो गलत ढङ्गले इम्पोज गरियो, लादियो हैन, कुनै शक्तिहरूको स्वार्थको कारणले, यसको पनि एउटा टिक्ने एउटा लिमिटेसन छ, एउटा सीमा छ। एउटा सीमासम्म यो
जाने हो त्यो सीमा पार गर्यो भने यो आफै ढल्दै गएको छ। जस्तो ६३ सालमा मान्छेमा जुन उत्साह थियो, जुन विश्वास थियो, जुन भरोसा थियो, त्यो टुट्दै गएर अब अहिलेको चुनावमा यहाँका दलहरूलाई भनौँ न, जो चाहिँ तपाईँको ठेकेदार ठान्छन् आफूलाई, उनीहरूलाई अस्तित्व कसरी अब चाहिँ टेकाउने भन्नेसम्मको चुनौती अगाडि आइसक्यो। जस्तो स्वतन्त्र रूपमा उठ्ने मान्छेहरू नै यिनका ठुलो चुनौती बनिसके अहिले नै। भनिसकेपछि यिनीहरूको स्खलन र पतनको रफ्तार निरन्तर अगाडि बढिरहेको छ। यसले चाहिँ यिनको व्यवस्था र यिनीहरू सबल हुँदै गएको होइन, झन् दुर्बल हुँदै गएको चाहिँ तपाईँको पुष्टि गर्दछ। जस्तो गठबन्धन भनौँ, एउटा अस्तित्व टिकाउनुको निम्ति कहाँसम्म आए भन्छ भने जस्तो केपी ओली, राजेन्द्र लिङ्गदेल, कमल थापा, एकनाथ ढकाल जस्ता चाहिँ तपाईँको देख्दा मान्छेलाई अनौठो लाग्ने खालका विजातीय तत्त्वहरू होइन, कतै कसैको चाहिँ मुद्दा नमिल्ने तत्त्वहरू एक ठाउँमा छन् एउटा मोर्चामा। अर्कोतिर माओवादी, काङ्ग्रेस, त्यसमा पनि शेरबहादुर काङ्ग्रेस, जसको पालामा माओवादीले हतियार उठाएको थियो र जुन शक्तिलाई देशको सबभन्दा ठुलो शत्रु र देशको चाहिँ बर्बादीको मुख्य कारण घोषणा गरेको थियो, ती शक्तिहरूको बिचमा गठबन्धन छ। अब यो किन यस्तो हुन्छ त भन्छ भने एकातिर यिनीहरूलाई सिङ्गल एक्लै अस्तित्व रक्षा गर्न ठुलो समस्या भयो, अस्तित्व रक्षाको एउटा चुनौती आयो पहिलो कुरा। दोस्रो कुरा यो के हो भन्छ भने नेपालको भूराजनीतिभित्र जो विदेशीहरूको जो रणनीति छ, त्यो रणनीतिलाई अगाडि बढाउनुको निम्ति जो असहजता अथवा प्रतिकूलताहरू उत्पन्न भएका छन्, त्यसलाई अलिकति अनुकूलतामा ल्याउनुको निम्ति तिनीहरूले आफ्नो रणनीतिसँग मिल्दा होइन पात्रहरूको एउटा ध्रुवीकरण गराइरहेका छन्। जस्तो कसलाई कोसँग जोडेर अथवा कसलाई फोडेर अथवा कसको बिचमा गठबन्धन बनाएर आफ्नो खालको एउटा समीकरण बनाउने भन्ने एउटा खेल सुरु भएको छ। त्यो खेलको पनि नतिजा हो एउटा यिनको आफ्नो आन्तरिक सङ्कट र दोस्रो चाहिँ तपाईँको बाह्य शक्तिहरूको रणनीति। यो दुईटा चिजले चाहिँ यिनीहरूमा एउटा अस्वाभाविक खालको जो गठबन्धन देखा परेको छ, यो एउटा सङ्कटको अभिव्यक्ति हो। यिनीहरू सबल भइदिएको भए, यिनको व्यवस्था एउटा आफ्नो ठाउँमा उभिन सफल भइदिएको भए मलाई लाग्छ यिनीहरू पार्टी चुनाव लड्थे, यिनीहरू अस्तित्वको निम्ति गठबन्धन बनाउनु पर्ने यो समस्या आउने थिएन, एउटा पाटो। दोस्रो पाटो, म विश्वको समग्र भूराजनीतिक परिस्थितिलाई यससँग जोड्छु होइन। जस्तो चुनावपछि के हुन्छ भन्ने कुरा चर्चा गर्दा, जस्तो अहिले संसार एउटा ठुलो उथलपुथलको प्रक्रियाबाट गुज्रिरहेको छ होइन। ठुलो उथलपुथल, त्यो उथलपुथल पनि कुनै सामान्य खालको राजनीतिक उथलपुथल मात्रै होइन, त्यो एउटा युग परिवर्तनको अथवा एउटा युगान्तकारी अथवा जो पश्चिमा युग भन्छौँ हामी अथवा जसलाई आधुनिकतावादी युग भनिन्छ, त्यो युगका विरुद्धमा एउटा दुन्दुभी बजेको छ अहिले होइन। पश्चिमा युगको अन्त्य र पश्चिमा चाहिँ मूल्य मान्यता जो विश्वभरि लादियो, यसको अन्त्य र यसको नयाँ विकल्प को निम्ति जो चाहिँ लडाईँ सुरु भएको छ होइन, फाटाफुट्ट विभिन्न रूपमा त्यो अभिव्यक्त हुन्छ होइन। कुनै देशहरूमा त्यो देशभित्रका अभियानका रूपमा देखिन्छ, कुनै देशहरू बिचमा चाहिँ तपाईँको द्वन्द्वका रूपमा देखिन्छ, जस्तो युक्रेन रुस अथवा चाहिँ तपाईँको अब इरान र चाहिँ तपाईँको अमेरिकाको बिचको बढ्दो तनाव, अथवा पूर्वतिर जाँदाखेरि तपाईँको ताइवानको कुरा भयो, उत्तर कोरियाको कुरा भयो। अब लडाईँ चाहिँ विभिन्न रूपका छन्, रूप फरक छ होइन। कुनै रूप चाहिँ देशको बिचको झगडा देखिन्छ, कुनै चाहिँ तपाईँको रूप एउटा चाहिँ शक्ति राष्ट्र र अर्को राष्ट्रको बिचमा रणनीतिक चाहिँ तपाईँको दाउपेचका रूपमा देखिन्छ, कुनै चाहिँ तपाईँको रूप प्रत्यक्ष द्वन्द्वका रूपमा देखिन्छ। तर सबैभित्रको अन्तर्वस्तु के हो भन्छ भने यो दुईटा युगको जो चाहिँ तपाईँको अवधारणा हो, यो टक्राइरहेको छ अहिले होइन। अब यो धेरै चिज बाहिर आइसकेको छ, म अर्को कुनै विषयमा यसको चर्चा गरौँला। त्यसकारणले अब 5 वर्षभित्र, आगामी 5 वर्षभित्र विश्वमा ठुलो उथलपुथल हुनेवाला छ। यद्यपि कसैले हार्ला कसैले जित्ला, कुनै देशले हार्नु र जित्नु ठुलो कुरो होइन, तर मूल चिज के हो भन्छ भने एउटा युगको विरुद्धको जो लडाइँको आवाज अगाडि बढ्यो, अब त्यो एउटा गन्तव्यमा नपुगिकन, त्यसको टुङ्गो नलागिकन विश्व शान्त हुने अवस्था अब छैन। त्यसकारणले गर्दाखेरि अब त्यसको असर नेपालमा पनि हुन्छ। अब त्यसको असर कसरी हुन्छ यहाँ भन्छ भने एउटा कारणले हुन्छ। जस्तो मैले
मैले पहिले पनि भनेको थिएँ, म त्यसलाई अहिले दोहोऱ्याउन चाहन्छु। चुनावपछि नेपालमा खतरनाक स्थिति अब पैदा हुँदैछ हैन। जो मान्छेले अहिले चुनाव भएपछि शान्त हुन्छ, फेरि सरकार बन्छ भन्ने ठानिरहेका छन्, यो ठुलो भ्रम हो। यसपछि नेपालमा अहिलेसम्म हामीले नदेखेको कुनै दुर्घटना र कुनै उथलपुथलको परिस्थिति सृजना हुनेवाला छ। त्यो के कारणले हुन्छ त भन्छ भने त्यो विश्व भूराजनीतिक हलचलको कारणले हुन्छ। जस्तो मैले एउटा उदाहरण दिउँ तपाईको, युक्रेन अहिले सङ्कट जो देखिरहेका छौँ, अब त्यहाँ चाहिँ तपाईको अमेरिकनहरू पछि हट्ने कोसिस गरिरहेका छन्। दुई तीनटा कुराबाट त्यो प्रश्न देखिन्छ। पहिलो कुरो के देखिन्छ भन्छ भने उनीहरू जस्तो रुससँग सिधै मुठभेडमा जाँदा अब त्यो सर्वनाशको चाहिँ तपाईको निर्णय मात्रै हुने भएको हुनाले अब युक्रेनमा सिधै हात हालेर जोखिम मोल्ने पक्षमा अमेरिकनहरू अब छैनन् हैन। उनीहरूले चाहिँ त्यो द्वन्द्व गराएको हो, त्यो जोखिम मोल्ने पक्षमा छैनन्। त्यो दुई तीनटा कारणले देखिन्छ। जस्तो एउटा कारण के हो भन्छ भने अमेरिकन विशेष गरेर यो डेमोक्रेटहरूको जो सत्ता छ अमेरिकामा, यिनीहरूले आफ्नो चाहिँ सुरक्षा नीति परिवर्तन गरेर यो चाहिँ 2021 मा हैन सुरक्षा नीति परिवर्तन गरेर डोनाल्ड ट्रम्पको नीति पछ्याएका छन्। त्यो के भन्यो भन्छ भने हाम्रो निम्ति दीर्घकालीन, उनीहरूको निम्ति दीर्घकालीन र मूल समस्या चीन हो भन्ने चाहिँ उनले नयाँ नीति पारित गरेका छन्। मलाई लाग्छ त्यो युक्रेनबाट अलिकति पन्छने रणनीति हो। किन चीनलाई अब मुख्य दुश्मन अथवा मुख्य समस्या बताइसकेपछि उनीहरू त्यता केन्द्रित हुनुपर्ने हुन्छ, शक्ति विन्यास त्यतातिर चाहिँ तपाईको चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसकारणले त्यो युक्रेनबाट बिस्तारै बिस्तारै अलिकति पन्छिएर हैन अब चाहिँ तपाईको ताइवानतिर तपाईको सोझिने, त्यहाँ इन्गेज भएको देखाएर आफ्नो अस्तित्व रक्षा गर्ने उनको एउटा दाउपेच हो त्यो नीति भन्ने चाहिँ मलाई लाग्छ। र दोस्रो चाहिँ उनीहरूले रुससँग चाहिँ पुरै द्वन्द्व हुने हिसाबले ठुलो खालको कुनै पनि हात हतियार युक्रेनलाई दिन मानिरहेका छैनन्। र यो पछिल्लो पटक आएको समाचार हेर्ने हो भने त अस्ति भर्खरै 3-4 दिन अगाडि अमेरिकन प्रशासनले त्यहाँका ठुल्ठुला ब्याङ्कहरूलाई गोप्य रूपमा एउटा सल्लाह दियो भनेर समाचार विश्वभरि आएको छ। त्यो सल्लाह के हो भन्छ भने रुसभित्र आफ्नो कारोबार अगाडि बढाऊ हैन, जो उसले रोकिरहेको थियो अहिले रुसभित्र आफ्नो ब्याङ्किङ कारोबार अगाडि बढाऊ भनेर अमेरिकाले निर्देशन दिएका समाचार आएका छन्। यो सबै चिजले के देखिन्छ, अमेरिकनहरू चाहिँ तपाईको युक्रेनबाट बिस्तारै बिस्तारै कुनै बहाना बनाएर पूर्वतिर शिफ्ट गर्न खोजिरहेका छन्। त्यसको निम्ति उनले भर्खरै रुसीहरूसँग 1-2 चरण वार्ता गरेका समाचार पनि आएका छन्। जस्तो के अरे चाहिँ तपाईको रक्षा मामिलासँग सम्बन्धित दुई देशका प्रतिनिधिको बीचमा 2-3 चरण चाहिँ वार्ता भइसकेको छ। अब वार्ता के भयो भन्ने कुरा चाहिँ विस्तृत जानकारी आएको छैन। अब मैले यहाँ जोड्न खोजेको अमेरिका युक्रेनबाट चाहिँ ताइवानतिर सर्यो अहिले, जस्तो उत्तर कोरियातिर सर्यो र दक्षिण कोरियालाई उकास्नको निम्ति उसले के भन्यो भन्छ भने दक्षिण कोरियामाथि उत्तर कोरियाले आक्रमण गर्यो भने हामी उत्तर कोरियामाथि परमाणु हमला गर्छौँ भन्ने सम्बन्धका कुराहरू अमेरिकनहरूले गरे, राष्ट्रपतिले नै गरे। तर मलाई लाग्छ त्यो पनि एउटा चाहिँ आफूलाई इन्गेज भएको देखाउने, आफ्नो अस्तित्वमा चाहिँ कुनै चुनौती आएको छैन भनेर विश्वमा प्रभाव पार्ने र हामी उही पुरानै शक्तिको ठाउँमा छौँ भनेर चाहिँ तपाईको देखाउने एउटा खेलभन्दा बढी मलाई लाग्दैन। युक्रेनमा जोखिम मोल्न नसक्ने अमेरिकनहरू चीनसँग जोखिम मोल्छन् भन्ने मलाई विश्वास कतै पनि छैन। किन भन्छ भने शक्तिको हिसाबले हेर्ने हो भने चीन र रुसको बीचमा अलिकति अन्तर त होला हैन, केही प्राविधिक क्षेत्रमा, हतियारको प्राविधिक क्षेत्रमा अन्तर त होला, तर आधारभूत अन्तर केही पनि छैन। चीन कमजोर देश होइन र उत्तर कोरिया पनि अरू हिसाबमा कमजोर होला, तर परमाणु हतियार र मिसाइल हतियारमा उत्तर कोरिया पनि कमजोर देश होइन। त्यो जोखिम पनि अमेरिकनहरूले मोल्ने सम्भावना मैले देख्दिनँ। तर यति हुँदाहुँदै पनि उनीहरू जस्तो चीनका विरुद्ध काहीँ चाहिँ इन्गेज त हुनु पर्यो, काहीँबाट चीनलाई चाहिँ अल्मल्याउने कुनै गतिविधि त गर्नु पर्यो। त्यसकारणले उनीहरूले छान्ने कहाँ हो भन्छ भने आफूले सिधै प्रत्यक्ष रूपमा जोखिम मोल्न नपर्ने अथवा जोखिम नमूल्य ठाउँहरू नै उनले खोज्छन्। जस्तो युक्रेन एउटा ठाउँ थियो उनीहरूको, तर उनीहरू असफल भए। उनलाई के लागेको थियो भन्छ भने युक्रेनलाई रुससँग लडाइँ दिइसकेपछि सिङ्गो युरोप र रुसको बीचमा युद्ध हुन्छ भन्ने आकलन थियो अमेरिकनहरूको
किन युक्रेनसँग युरोपियन युनियन पनि मुछिन्छ, युरोपियन देशहरू मुछिन्छन्। त्यसकारणले युद्ध चाहिँ युरोप र रुसका बिचको युद्धमा परिणत हुन्छ र मलाई फाइदा हुन्छ भन्ने रणनीति थियो, तर त्यो असफल भयो। किन भन्छ भने युक्रेन सङ्कटलाई लिएर यद्यपि युरोपियनहरू पनि रुसको विरुद्धमै छन्, तर रुसका विरुद्धमा जे कदम चाल्नु पर्छ भनेर अमेरिकनहरूले भन्दै आए, दबाब दिँदै आए, त्यसमा युरोपका देशहरू सहमत भएनन्। विशेष गरेर मुख्य देशहरू फ्रान्स भयो, जर्मनी भयो, उनीहरूले आफ्नो अलग चाहिँ तपाईँको भूमिका देखाउँदै आए, युक्रेनमा पनि अलग्गै देखाउँदै आए। अमेरिकन रणनीति असफल भयो। अब असफल भएपछि उनीहरू चाहिँ मैले भने पूर्वतिर गएका छन्, त्यहाँ पनि उनीहरूले हात हाल्दैनन्, त्यहाँ पनि उनीहरू सफल हुँदैनन् अहिलेलाई। अब त्यसपछि चाहिँ तेस्रो चाहिँ के अरे चाहिँ पात्र प्रयोग गरेर आफू देखा नपरेर खेल्ने ठाउँ कहाँ त? जस्तो पूर्वतिर के हुन्छ भने कि त दक्षिण कोरिया लडिदिनु पर्यो, हैन, त्यो सम्भव छैन, कि त जापान लडिदिनु पर्यो, त्यो सम्भव छैन। अब अस्ट्रेलिया धेरै कमजोर छ, त्यो झनै सम्भव छैन। नभइसकेपछि अमेरिकनहरू सिधै जाने स्थिति छैन। नभइसकेपछि अब उनीहरूले तेस्रो पात्र प्रयोग गर्ने ठाउँ खोज्ने हो, त्यो पनि चीनका वरिपरि, हैन, जस्तो रुसका वरिपरि जो खोजे त्यस्तै चीनका वरिपरि खेल्ने कुनै तेस्रो पात्र, तेस्रो भूमि खोज्ने हो, त्यो भनेको नेपाल मात्रै हो, अन्त सम्भव छैन। जस्तो पाकिस्तान उनले कोसिस गरे, तर त्यो पाकिस्तान कोसिस गरे, पाकिस्तान फस्यो र पाकिस्तान उल्टो विरुद्धमा जाने र त्यस्तै पर्यो भने चाहिँ तपाईँको टुक्रिने पो हो कि भन्ने स्थिति पाकिस्तानमा आइसक्यो। र यति दबावमा पाकिस्तानी सत्ता अहिले छ कि अहिले रुससँग पनि नजिक हुन खोजिरहेको, चीनसँग पनि बढी चम्चागिरी गर्न खोजिरहेको देखिन्छ अहिले। तर अमेरिकनहरूले फसाए, त्यहाँबाट उसको मिसन पुरा हुन सक्ने सम्भावना छैन। पाकिस्तानीहरूको त्यो आँट देखिँदैन, घरभित्रै पनि गृहयुद्धको वातावरण बन्न थाल्यो। अब त्यसपछि उनले छनौट गर्ने नेपाल हो, अन्त अब उनीसँग विकल्प छैन। चीनलाई लक्षित गरिकन उनले छान्ने भूमि नेपाल हो, त्यसको निम्ति उनले एमसीसी पास गराएका छन्। त्यति मात्रै होइन, उनीहरूले एउटा मिलिटरी सपोर्टको निम्ति यहाँ चाहिँ उनका सैन्य गतिविधिहरूलाई सबै कोणबाट, जस्तो तालिमको कोणबाट, हतियार आपूर्तिको कोणबाट, सबै कोणबाट सहयोग गर्नुको निम्ति यहाँको एमसीसीसँग सम्झौता गराएर कार्ड नो नामको एउटा अमेरिकन सुरक्षा कम्पनी पनि ल्याएका छन्, सम्झौता गराएर ल्याएका छन्। र तपाईँ हामीले सुन्यौँ उनले एसपीपी सम्झौता पनि गरेका छन्, गरि नै सकेका छन्। बाहिर जतिसुकै नाटक गरून्, हैन, गरिसकेका छन्। त्यो भनेको सिधै अमेरिकन फौज ल्याउने कुरा हो। तर चाहिँ अब अहिले युक्रेन सङ्कटपछि जो वातावरण चाहिँ बिथोलियो, त्यो कारणले अमेरिकनहरू यो दिशामा मुभ गर्न सकिरहेका छैनन्, हैन। तर उनीहरू गर्छन्, अब अन्तिम अवस्थामा उनीहरूले गर्छन्। अब कुन रूपमा गर्छन् म अनुमान गर्न सक्दिनँ। जस्तो युक्रेनमा चाहिँ असफल भएपछि अथवा चाहिँ तपाईँको ताइवानतिर उनले सोचेको रणनीतिमा अगाडि बढ्ने वातावरण नबनेपछि उनले हात यहाँ हाल्छन्, यहाँ हत्या हिंसा हुन्छ र त्यो हत्या हिंसा मार्फत नेपालभित्रबाट एउटा स्वतन्त्र तिब्बतको गतिविधि अगाडि बढाउने उनको प्रयत्न हुन्छ। र त्यसको निम्ति सबैभन्दा अनुकूल भूमि भनेको तपाईँको नेपालै हो। जस्तो यहाँ तिब्बती शरणार्थीहरू छन्, नेपालबाट तिब्बततिर पस्ने सबैभन्दा सजिला नाकाहरू छन्, विश्वको कुनै पनि देशबाट यो सुविधा प्राप्त छैन। अनि नेपालभित्र फेरि तिनीहरूले चलाएका चाहिँ दलालहरूको चाहिँ तपाईँको सत्ता छ, हैन, या त इन्डियन या त चाहिँ अमेरिकन युरोपियनले चलाएको दलालहरूको सत्ता छ। यो सबै कारणले एउटा अनुकूल वातावरण, माने यहाँका पात्रहरूलाई प्रयोग गरेर जाने अनुकूल वातावरण छ। र मैले यो आकलन अर्को कुन कोणबाट गरेको भन्छ भने उनीहरूले नेपालभित्र एउटा जेलेन्स्की टाइपको एउटा पात्र उठाउन भरमग्दुर प्रयत्न गरिरहेका छन्। हामीले दुईटा पाटाबाट हेरौँ अहिले। एउटा पाटा जस्तो काङ्ग्रेसको घोषणापत्र हेरौँ। काङ्ग्रेस साह्रै नाङ्गो रूपमा अहिले प्रो अमेरिकन भएर चुनावी घोषणापत्रमा देखा परेको छ। जस्तो उसले राष्ट्रसङ्घमा चाहिँ रुस र युक्रेनको समस्यालाई लिएर रुसको निन्दा गर्न जो भोटिङ भयो, त्यो भोटिङ युक्रेनको पक्षमा गरेकोमा चाहिँ काङ्ग्रेसले बडो खुसी व्यक्त गरेको छ घोषणापत्रमा। अब एमसीसी पारित गरेको विषयलाई ठुलो गर्वको विषय बनाएको छ, हैन। जस्तो अहिले विश्वको जो ध्रुवीकरण लडाइँ हो त्यसमा पश्चिमाहरूको पक्ष लिनुलाई उसले आफ्नो गर्वको विषय बनायो। एमसीसी पारित गर्नुलाई ठुलो सफलताको तपाईँको मुद्दा बनायो। अब यसबाट के देखिन्छ भन्छ भने उनीहरू ओपनली खुलेआम चाहिँ तपाईँको वैचारिक रूपमै खुलेआम चाहिँ तपाईँको एउटा त्यस्तो शक्तिको रूपमा उठ्न खोजिरहेका छन् वा उसलाई उठाउन खोजिरहेको छ जसले भोलि खुलेआम
हैन, जस्तो जेलेन्स्कीले जो भूमिका खेले युक्रेनमा अथवा ताइवानमा अहिलेको चाहिँ सत्तासीन पार्टीले जो खोलिरहेको छ, त्यो भूमिका खुलियाम खेल्ने एउटा शक्ति उनीहरूलाई चाहिएको छ र काङ्ग्रेसलाई त्यो ढङ्गले उठाउन खोजिरहेका छन्। नम्बर 1 घोषणापत्र। र दोस्रो, अब चुनावपछि अब अमेरिकनहरूले हात हाल्ने सम्भावनाहरूको मैले कहाँ देख्छु भन्छ भने उनीहरूले सन् 2019 देखि लगातार हैन जो विश्वभरि आतंकवादको विषयमा एउटा रिपोर्ट जारी गर्छन्, त्यो रिपोर्टमा चाहिँ उनले बारम्बार नेपालको नाम लिएर नेपाल मुजाहिद्दिन आतंककारीहरूको चाहिँ सेल्टर हो र नेपालभित्रबाट इन्डियामा उनीहरूको तर्फबाट हमला हुन सक्ने खतरा छ भनेर इन्डियालाई उकास्ने र नेपाललाई चाहिँ आतंकवादीहरूको केन्द्र हो भनेर प्रचार गर्ने काम अमेरिकाले निरन्तर गर्दै आएको छ। यो चिजलाई हामीले चाहिँ हल्का रूपले हेर्नु हुँदैन। किन भन्छ भने उनीहरूले त के गर्छन् भन्छ भने त्यस्ता खालका आपराधिक झुन्डहरू तयार पारेर अनि त्यो आतंकवादसँग जोडेर प्रचार गर्छन् र प्रयोग आफू गर्छन्। जस्तो अहिले के भयो भन्छ भने एउटा अनौठो चिज अहिले जस्तो मैले भने नि बाइडेनको सत्ताले आफ्नो सुरक्षा नीतिमा अर्को एउटा गजबको कुरा के भनेको छ भन्छ भने अब अहिलेको परिस्थितिमा आतंकवाद हाम्रो पहिलो समस्या होइन पनि भनेको छ त्यहाँ हैन। जो 21 को सुरक्षा नीति हो, आतंकवाद पहिलो समस्या होइन, हाम्रो निम्ति पहिलो ठुलो समस्या प्राथमिक समस्या भनेको रुस र चीनको एकीकृत शक्ति भनेपछि आतंकवाद उनको निम्ति समस्या भएन। किन भन्छ भने उनीले बनाएका थिए, त्यसकारणले अमेरिकनहरूले त्यो आतंकवाद आफै बनाएको हुनाले त्यो उसले चाहिँ यो हाम्रो पहिलो खतरा हो भनेपछि त्यो पहिलो खतरा हुन्छ हैन। अहिले चुनौती चाहिँ अर्को शक्ति भएर आइसकेपछि अब ऊ सेकेन्डरी टर्सरी दोस्रो तेस्रो खतरा भएर गयो। किन उनले बनाएको चिज हो, उनले पहिलोमा राखे पनि भयो, दोस्रोमा राखे पनि भयो। नेपालमा पनि त्यही हो हैन, मुजाहिद्दिन भन्छन्, जबकि त्यस्तो कुनै पनि सम्भावना नेपालमा छैन। तर उनीहरूले त्यस्ता शक्तिहरू बनाएर तयार पारेर राखेका छन् नेपाल भूमिभित्र एउटा वातावरण धमिलो बनाउनको निम्ति। अब त्यसकारणले गर्दाखेरि अहिले चाहिँ तपाईको जस्तो हामीले के हेर्नु हुँदैन भन्छ भने चुनाव हुनु नै अब एउटा ठुलो स्थिरताको एउटा चरण सुरु भयो, यो भ्रममा हामी बिल्कुलै पर्नु हुँदैन। मैले 2-3टा कारण चाहिँ फेरि दोहोऱ्याएर समरीमा एउटा दोहोऱ्याएर म आफ्ना कुरा टुङ्ग्याउँछु। जस्तो पहिलो कुरा अब व्यवस्थाभित्र जो निरन्तर सङ्कट बढ्दै गएको छ, जस्तो यसले स्थिरता दिन सक्ने अब सम्भावना छैन। किन संविधान जारी भइसकेर पनि अब स्थिर देश हुँदैन भने यसले स्थिरता ल्याउन कुनै पनि भूमिका खेल्दैन, यसले अस्थिरता बढाउँदै जाने हो। किन यो चाहिँ आयातित हो, यो इम्पोज गरिएको लादिएको व्यवस्था हो। नम्बर 1। नम्बर 2, अब त्यो व्यवस्था जसको काँधमा राखेर उनीहरूले नेपालमा चाहिँ लादे, अब ती शक्तिहरू एकदम ह्रासोन्मुख अवस्थामा छन्, एकदम गिर्दो अवस्थामा, पतनको अवस्थामा छन्। यिनीहरू पूर्ववत पहिलेको अवस्थामा अथवा त्यो लोकप्रियतामा आउने कुनै पनि सम्भावना अब छैन हैन। जस्तो 2टा चुनावको उम्मेदवारीले देखायो, यिनको गठबन्धन, यिनका विरुद्ध चाहिँ उठेका स्वतन्त्र उम्मेदवारीहरू र उम्मेदवारी मात्र होइन कि ती उम्मेदवारी यिनको निम्ति जसरी चुनौती भए हुँदा त स्थिति कहाँ आयो त भन्छ भने केपी ओली, शेरबहादुर प्रचण्ड सबैले के भन्न थाले, यो स्वतन्त्रहरू चाहिँ एउटा ठुलो चुनौती हो, अब यो चाहिँ के अरे लोकतन्त्रमाथि खतरा हो भन्ने सम्ममा ठाउँमा आइसके भने उनीहरूमाथि त्यत्रो दबाब परिरहेको छ। त्यो उनको पतनको एउटा वे हो हैन, पतनको एउटा प्रवृत्ति हो। नम्बर 2 हैन, यिनीहरू चाहिँ उँभो लाग्ने चाहिँ अवस्था अब छैन। नम्बर 3, मैले विश्वको भूराजनीतिको कुरा गरेँ। विश्वको भूराजनीतिको एउटा कडीको रूपमा नेपालको भूराजनीति जसरी गिजुलिएको छ, अब चाहिँ तपाईको अमेरिकनहरू वा पश्चिमी शक्तिहरू अब आफू चाहिँ सिधै देखा नपरेर खेल्ने ठाउँ त्यहाँको पात्र प्रयोग गरेर खेल्ने ठाउँ भनेको नेपालको भूराजनीति हो। त्यसको निम्ति उनले अन्तिम कोसिस गर्नेवाला छन्। किन उनी कहीँबाट सफल भइरहेका छैनन्, जस्तो युक्रेनबाट युरोपबाट सफल भइरहेका छैनन्, अब पूर्वी एसियाबाट पनि त्यो सफल हुने सम्भावना मैले चाहिँ देख्दिनँ। त्यसकारणले उनले हात हाल्ने नेपाल हो। नेपाल बाहेक चीनलाई इन्गेज गराउने कुनै अर्को चाहिँ तपाईँको ठाउँ अब उनलाई उपलब्ध छैन। जस्तो एउटा पाकिस्तानको मैले चर्चा गरेँ, मैले त्यो सम्भावना किन देख्दैन भन्छ भने पाकिस्तानले थेक्दैन। किन भन्छ भने पाकिस्तान त्यो ढङ्गले अगाडि बढ्यो भने एकातिर इन्डिया छ, उसका शत्रु देशहरू, एकातिर इन्डिया छ, अर्कोतिर चाहिँ तपाईँको इरान छ, अर्कोतिर चाहिँ अफगानिस्तान छ र तपाईँको चीन छ। सबैतिर सबै अमेरिका विरोधी शक्तिबाट घेरिएको छ पाकिस्तान। उसले
कुनै पनि हालतमा टेक्न सक्दैन, टेक्न सक्ने सम्भावना पनि छैन। त्यसकारणले त्यो जोखिम पाकिस्तानले अब मोल्न सक्दैन। भनेपछि प्रयोग गर्न सकिने पात्रहरू भएको र त्यो चाहिँ भूराजनीति भएको नेपाल हो। अब चुनावपछि मैले सारमा भने खोजेको अब यो चुनाव यिनीहरूको अन्तिम चुनाव हो र यो व्यवस्था पनि अन्तिम हो। यो एउटा चाहिँ यिनीभित्रको आन्तरिक पतनको प्रक्रियाले पनि अब यो समाप्त हुन्छ, किन यससँग समाधान छैन। मैले त्यो कोणबाट यिनले चुनाव गरे त्यसकारणले पतन हुन्छ र मैले त्यो भन्न खोजेको होइन, किन यो पतनशील व्यवस्था हो र यसभित्र समाधान छैन, त्यसकारणले यो पतन हुनैपर्छ, पतन हुन्छ। र दोस्रो के कारणले पनि चाहिँ तपाईँको यो पतन हुन्छ भन्छ भने विश्वको भूराजनीतिक जो लडाइँ छ, जो रणनीतिक लडाइँ छ, त्यसको चेपुवामा परेर यो चाहिँ तपाईँको पतन हुनैपर्छ होइन, किन यसले अत्यन्तै गलत भूमिका खेल्दै आएको छ। त्यसकारणले चुनावपछि हामी अलिकति एकदमै होसियार बन्नुपर्ने अवस्था छ र पहिलेको भन्दा बढी चनाखो र पहिलेको भन्दा बढी चाहिँ तपाईँको यिनी सबैलाई निगरानी गर्नुपर्ने अवस्था छ र चुनावपछिको परिदृश्य नेपालको निम्ति त्यति राम्रो र चाहिँ तपाईँको उज्यालो मैले देख्दैन। यसप्रति सबैको ध्यान जाओस् भन्ने चाहिँ मेरो आग्रह छ। हस्, धन्यवाद।